संसारको सबैभन्दा पुरानो झण्डा कुन चाहिँ देशको हो तपाईँलाई थाहा छ? थाहा छैन भने यो भिडियोमा थाहा पाऊँ है त। paraguayको 1842 मा पहिलोचोटि प्रयोग गरेको रहेछ, पोल्यान्डको 1831, बेल्जियमको नि 1831। यो चाहिँ सन हो है। फेरि मेक्सिकोको 1821 मा, नर्वेको पनि 1821 मा। भिडियो अलिकति पनि मन परेमा लाइक गर्न नबिर्सिनु ल। भेनेजुएलाको 1810 मा प्रयोग गरेको रहेछ, युकेको 1801, इटलीको 1796, फ्रान्सको 1794, टर्कीको झण्डा 1793 मा, युएसए 1777, नेपालको झण्डा पहिलोचोटि 1743 मा प्रयोग गरेर चाहिँ नेपाललाई माया गर्ने मान्छेहरूले चाहिँ जय नेपाल भनेर लेख्नु ल। स्विडेनको 1562 मा पहिलोचोटि प्रयोग गरेर रहेछ, स्विजरल्यान्डको 1470, एल्बेनियाको 1440, नेदरल्यान्ड्सको 1410, लाथाभियाको 1279 मा पहिलोचोटि प्रयोग गरेर रहेछ। नम्बर 1 मा चाहिँ को होला? डेनमार्कको 1219, त्यो पनि पुरानो रहेछ। जापान हो जस्तो लाग्यो मलाई। जापानको पहिलोचोटि सन् 700 मा प्रयोग गरेर रहेछ है।